नमस्ते, एरी इन्फोसिसको युट्युब च्यानलमा तपाईहरुलाई स्वागत छ। आजको टपिकमा मैले तपाईहरुलाई कम्प्युटर साइन्स भित्र पढाउने एउटा इम्पोर्टेन्ट टपिक जसलाई चाहिँ टोपोलोजी भनिन्छ, त्यो टपिक लिएर आएको छु। मैले टोपोलोजी भनेको खासमा के हो त भनेर मैले यो क्लासमा तपाईहरुलाई भन्दिने छु र टोपोलोजिज कति प्रकारका हुन्छन् भनेर पनि भन्दिने छु र तिनीहरुका फाइदा र बेफाइदा के हुन् भनेर त्यो पनि भन्दिने छु। ध्यान दिएर हेर्नु होला, आजको टपिक एकदम इम्पोर्टेन्ट छ। यो चाहिँ कोर्स बुकमा पनि पाइन्छ, जस्तै यता बीबीए ब्याचलर इन बिजनेस एडमिनिस्ट्रेसन बीबीए अनि ब्याचलर इन होटल म्यानेजमेन्ट बीएचएम र बीसीए यता कम्प्युटर साइन्सतिर पनि कम्प्युटर इन्जिनियरिङहरुतिर पनि यो टपिकहरु पढ्नुपर्ने हुन्छ। आशा छ तपाईहरुलाई यो ट्युटोरियलले यो क्लासले हेल्प गर्नेछ। सुरु गरौँ। टोपोलोजी भनेको के हो त? टोपोलोजी भनेको फिजिकल अरेन्जमेन्ट अफ कम्प्युटर सिस्टम which is connected to each other by communication medium। भनेको फिजिकल अरेन्जमेन्ट अफ कम्प्युटर सिस्टम हो टोपोलोजी भनेको, which is connected to each other, एउटा र अर्कोमा कनेक्ट भएको हुन्छ के को माध्यमबाट? कम्युनिकेसन मिडियमको माध्यमबाट। त्यो कम्युनिकेसन मिडियम के हुन सक्छ? वायर पनि हुन सक्छ, अनि राउटर पनि हुन सक्छ, अनि मोडेम पनि हुन सक्छ, अनि हब पनि हुन सक्छ। हरेक कुराको माध्यमबाट एउटा कम्प्युटर र अर्को कम्प्युटर कनेक्सन गरिन्छ भने त्यस्तोलाई चाहिँ के भनिन्छ त? टोपोलोजी भनिन्छ। अब टोपोलोजीहरु धेरै खालका हुन्छन्। नेटवर्किङ गर्नको लागि आफ्नो अफिसको चरित्र कस्तो छ, अफिस कत्रो छ, साइज कत्रो छ, आफूलाई कस्तो चाहिएको त्यो हेरेर टोपोलोजी निर्धारण गर्न सकिन्छ। कस्तो टोपोलोजी आफूले राख्ने हो, कुन खालको अफिसको लागि सेटअप गर्ने हो त्यो हेरेर चाहिँ टोपोलोजी बनाउन सकिन्छ। टोपोलोजीहरु धेरै खालका हुन्छन्, जसमध्ये सबैभन्दा एक नम्बरमा छ बस टोपोलोजी। बस टोपोलोजी भनेको यस्तो खालको टोपोलोजी हो जसमा चाहिँ एउटा वायर हुन्छ, सेन्ट्रल वायर हुन्छ। यो हाइवे भयो, यो टोपोलोजीको लागि यो वायर हाइवे भयो। तपाईले ए बाट ई मा मेसेज पठाउनु छ भने डाइरेक्ट आउँदैन, ए बाट यहाँ हाइवेमा आउँछ अनि त्यहाँबाट यहाँ आउँछ। ए बाट एच मा पठाउनु छ भने यहाँबाट हाइवेमा आउँछ, त्यसपछि यहाँबाट यहाँ जान्छ मेसेज, केही मेसेज पठाउनु छ भने। तर यो हाइवेमा गइसकेपछि सबै कम्प्युटरहरुले नोड्स पनि भनिन्छ यसलाई, नोड्स पनि भनिन्छ। नोड 1, नोड 2, नोड 3, नोड 4 पनि भनिन्छ। मैले कम्प्युटर ए बी सी डी ई एफ जी एच यसरी भनिदिएको छु है। नोड्स पनि भनिन्छ। अब यो ए ले कम्प्युटरले एचलाई मेसेज पठाउनु छ भने सबैले मेसेज हेर्छन् का, प्राइभेट मेसेज पठाउन मिल्दैन यसमा। त्यस्तो खालको टोपोलोजी हो बस टोपोलोजी। अब यसको फाइदा र बेफाइदाहरु के छन्, एडभान्टेज डिसएडभान्टेज हेर्नु होला। बस टोपोलोजी सजिलो छ, एउटा वायर लिने, कम्प्युटरहरुलाई यही वायरको माध्यमबाट जोड्दै जाने, त्यस्तो खालको टोपोलोजी बस टोपोलोजी भनिन्छ। एडभान्टेज फाइदा के छ त बस टोपोलोजीको? इजी टु सेटअप, सेट गर्न सजिलो छ, ह्यान्डल पनि गर्न सजिलो छ, इम्प्लिमेन्ट पनि गर्न सजिलो छ, कार्यान्वयन गर्न पनि सजिलो छ। बेस्ट सुइटेड फर स्मल नेटवर्क्स, सानो खालको नेटवर्कहरुको लागि सजिलो हुन्छ। म अब बस टोपोलोजी बनाउँछु भनेर 1 किलोमिटर जति लामो तार तान्नुहुन्छ भने त्यो नेटवर्क क्र्याश हुन्छ। किन भन्दाखेरि जति लामो तार तान्दै जानुहुन्छ त्यसमा कम्प्युटर नोड्सहरु पनि कम्प्युटरको संख्या पनि जोडिदै जान्छ, अनि सबै कम्प्युटरले त्यो तारमा मेसेज दिँदै जाने हो भने त्यसले हाई ट्राफिक भएकोले गर्दाखेरि त्यो क्र्याश हुन्छ के, थाम्न सक्दैन के, चल्दैन के। लामो ठुलो खालको नेटवर्कहरुमा चाहिँ बस टोपोलोजी उपयुक्त होइन। इट कस्ट भेरी लेस, छोटोको लागि चाहिँ उत्कृष्ट हो। बेस्ट सुइटेड फर स्मल नेटवर्क, छोटोको लागि, छोटो नेटवर्क, सानो नेटवर्कको लागि राम्रो हो। कस्ट हुन्छ लो कस्ट, इजी टु एड एन्ड रिमुभ नेटवर्क नोड्स इन नेटवर्क, इजी हुन्छ नि रिमुभ गर्नलाई। एउटा कम्प्युटर जस्तै नोड्स भनेको यो कम्प्युटर हटाइदिन पनि सक्यो, यो हटाइदिन सक्यो आफ्नो आवश्यकता। यो कम्प्युटर तपाईलाई पर्सनल युजको लागि चाहियो, नेटवर्कमा राख्दिने भने यो हटाउन मिल्छ कि, एडभान्टेज हो। रिक्वायर्स ओन्ली केबल मात्रै चाहियो यहाँनिर, न राउटर चाहियो, न हब चाहियो, केही चाहियो हैन, तार भए पुग्छ कि एउटा एडभान्टेज। डिसएडभान्टेज के छ? केबल लेन्थ इज लिमिटेड हुन्छ लेन्थ।
धेरै लामो तन्काएर धेरै लामो बनाउँछौँ भन्न मिल्दैन। लिमिटेड नम्बर अफ नेटवर्क्स नोड देयर क्यान बी कनेक्टेड, लिमिटेड मात्रै कनेक्सन गर्न सकिन्छ। परफर्म वेल ओन्ली फर अ लिमिटेड नम्बर अफ नोड्स, थोरै कम्प्युटरहरूको लागि मात्रै पर्फेक्ट हुन्छ। वेन द नम्बर अफ डिभाइस कनेक्सन टु द बस इन्क्रिजेस द इफिसियन्सी डिक्रिजेस, जति कम्प्युटर थप्दै जानुहुन्छ इफिसियन्सी डिक्रिज हुँदै जान्छ। इट इज सुटेबल फर नेटवर्क विथ लो ट्राफिक, थोरै ट्राफिकको लागि, छिटो छरितो सानो अफिसको लागि चाहिँ एकदम उपयुक्त हुन्छ। इट इज हाइली डिपेन्डेन्ट अन सेन्ट्रल बस, त्यो बिचको तार छ नि त्यसमा डिपेन्डेन्ट भएको हुन्छ, त्यो तार क्रास भयो भने पुरै नेटवर्कै कोल्याप्स हुन्छ। फल्ट इन द बस लिड्स टु द नेटवर्क फेलियर, त्यही भनेको। इट इज नट इजी टु आइसोलेट फल्ट्स इन द नेटवर्क नोड्स, अब त नेटवर्क नोडमा एउटामा चाहिँ कम्प्युटरमा समस्या आयो, त्यो 4-5वटा कम्प्युटर जोड्यो, जस्तै मैले भनेको के भन्छ, इट इज नट इजी टु आइसोलेट फल्ट्स इन नेटवर्क नोड्स। यहाँ समस्या देखियो भने अब त्यो यसलाई आइसोलेट गर्न मिल्दैन क्या, यो कुनै कम्प्युटरहरू चल्दैन यहाँनिर, यता चाहिँ चल्छ यो चल्दैन कम्प्युटर, त्यही भएर त्यसलाई आइसोलेट गर्न सकिँदैन। अरू टोपोलोजी हुन्छ, कुनै टोपोलोजी म पछाडि भन्छु, तिनीहरूमा चाहिँ एउटा बिग्रियो भने छोड्दा हुन्छ, तर यसमा चाहिँ त्यस्तो मिल्दैन। इफ केबल इज फेल अर नेटवर्क इज फेल, एउटा केबल बिग्रियो भने सबै गयो। प्राइभेट मेसेज क्यानट, प्राइभेट मेसेज पठाउनु मिल्दैन, यो ग्रुपमा मेसेज पठाए जस्तै हो कि, तपाईँले ग्रुपमा मेसेज पठाउनु भने सबैले हेर्छन् नि, त्यहाँ पर्सनल मेसेज पठाउँछु भनेर ग्रुपमा छिरेर मेसेज गरेर मिल्दैन नि। डिसएडभान्टेज, वान वे कम्युनिकेसन हुन्छ, सिम्प्लेक्स हुन्छ, डुप्लेक्स हुँदैन। भनेको करलेक्स जस्तो हुन्छ कि यो, यताबाट हेलो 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 चार्ली चार्ली भन्छ, ट्याङ्गु भन्छ, अनि यस्तो भन्छ, ओभर ओभर भन्छ, ओभर भनेको सक्यो भनेको, अनि उताबाट उसले बोल्छ, त्यस्तै हो क्या। यहाँबाट वान वे मात्रै हुन्छ कम्युनिकेसन, दुईचोटि दोहोरो फोनमा जस्तो हाम्रो फोन हुन्छ नि, हातमा बोक्ने फोन, त्यो त डुप्लेक्स हुन्छ, यताबाट पनि बोल्यो फेरि उताबाट पनि बोल्यो, त्यस्तो हुँदैन क्या। मैले भनेको हो, जस्तै एबाट तपाईँलाई एफमा मेसेज पठाउनु छ भने एबाट मेसेज पठाउने, यसले रिसिभ गर्छ, अनि फेरि यसले यता रिप्लाई गर्छ क्या। एबाट पनि पठाउने, एफबाट पनि पठाउने, बीबाट पनि एमा पठाउने, एबाट बीमा, यस्तो हुँदैन। एकचोटि पठाइसक्ने, त्यसले रिसिभ गर्छ अनि फेरि उताबाट पठाउने, त्यस्तो हुन्छ क्या, सिम्प्लेक्स हुन्छ कि वान वे कम्युनिकेसन। ट्री टोपोलोजी, अल नोड्स आर कनेक्टेड लाइक ब्रान्च अफ अ ट्री, ब्रान्च अफ ट्रीको रुख जस्तै हुन्छ यहाँनिर चाहिँ। अब यो ट्री टोपोलोजी भनेको चाहिँ कस्तो हो त, बस टोपोलोजी र स्टार टोपोलोजी कम्बाइन गर्नु नि ट्री टोपोलोजी भन्छ। यो बस टोपोलोजी जस्तै हाइवे छ नि, यो एउटा तार छ नि, यो बस टोपोलोजी जस्तै एउटा मेन तार हुन्छ, त्यसमा कम्प्युटरहरू जोडिएको हुन्छन्, हो यो बस टोपोलोजी। प्लस स्टार टोपोलोजी, यहाँ हेर्नु त यो जोडिएको छ नि, यहाँनिर हब, यहाँबाट ट्याग, यहाँ हब छ, यहाँबाट यहाँ जोड्ने, यहाँबाट यहाँ जोड्ने, नभए वायरलेसको माध्यमबाट, वाइफाईको माध्यमबाट पनि जोड्न सकियो। यहाँ यसरी जोड्ने, यहाँबाट यसरी जोड्ने, यहाँबाट फेरि यहाँ जोड्ने, यसरी जोड्दै जाने कि स्टार जस्तो यहाँ अनि बस जस्तो यहाँ, दुईटा टोपोलोजी, बस टोपोलोजी स्टार टोपोलोजीको कम्बिनेसनले के भन्छ त ट्री टोपोलोजी भन्छ। एडभान्टेज के हो त, फल्ट आइडेन्टिफिकेसन इजी, फल्ट पत्ता लगाउन सजिलो हुन्छ। कसरी सजिलो हुन्छ भन्दा, यो दुईटा कम्प्युटरमा मेसेज पठाएको यहाँबाट, यो दुईटामा पठाएको मिलेन भन्दा यहाँदेखि यता मात्रै हेर्नु पर्यो कि यता हेर्नु परेन क्या, यो यहाँदेखि यतासम्म परेन, यिनीहरू पनि चलेको छ, यो चलेको छैन भनेपछि यहाँबाट यता पनि चलेको छ, यहाँबाट मात्रै चेन्ज गरेको हो क्या, कहाँ समस्या छ भनेर पत्ता लगाउन सजिलो हुन्छ। नेटवर्क क्यान बी एक्सप्लेन्ड बाई एडिसन अफ सेकेन्डरी नोड्स, द नेटवर्क क्यान बी एक्सपेन्डेड बाई सेकेन्डरी नोड्स, एक्सप्यान्ड गर्न सजिलो हुन्छ क्या, हबहरू थप्दै जाने, कम्प्युटर थप्दै जाने। स्केबिलिटी इज अचिभ, स्केबिलिटी भनेको लामो ठुल्ठुलो नेटवर्क बनाउन सकिन्छ यसलाई। इच स्टार सेगमेन्ट गेट अ डेडिकेटेड लिङ्क फ्रम द सेन्ट्रल बस, डेडिकेटेड लिङ्क प्राप्त गरेको हुन्छ, हबहरू हुन्छ त्यहाँ डेडिकेटेड, अनि त्यहाँबाट कम्प्युटर थप्दै जाने। एउटा सेगमेन्ट बिग्रियो भने सबैलाई इफेक्ट गर्दैन। एडभान्टेज, डिसएडभान्टेज के हो त, मल्टिपल सेगमेन्ट्स आर कनेक्टेड टु सेन्ट्रल बस, द नेटवर्क डिपेन्ड्स हेभिली अन बस, त्यो मेन तारमा चाहिँ एकदम हेभी ट्राफिक भएकोले गर्दाखेरि त्यसलाई धान्नलाई गाह्रो हुन्छ कि, त्यहाँदेखि त्यो बिग्रियो भने सबै नेटवर्क फेलियर हुन्छ। भनेको चाहिँ त्यसको भनेको अर्थ चाहिँ थप्दै जानु भने यता बहुत धेरै थप्दै जानुभयो, अब यो धान्ने त यसैले हो नि त, यो क्रास भयो भने सबै गयो क्या, सबै गयो। डिसएडभान्टेज, मेन्टेनेन्स गर्न सजिलो छैन, गाह्रो छ। डिसएडभान्टेज। अर्को कुन टोपोलोजी आयो, अर्को टोपोलोजी आयो स्टार टोपोलोजी, यहाँ बिचमा एउटा हब हुन्छ, यहाँ सेन्ट्रल कम्प्युटर हुन्छ, अनि यसले सबैलाई कन्ट्रोल गर्छ, यस्तो खालको टोपोलोजी चाहिँ स्टार टोपोलोजी भनिन्छ। एडभान्टेज के हो त,
ड्यु टु द सेन्ट्रलाइज नेचर, सेन्ट्रलाइज सबैबाट सबैमा मेसेज आउँदै हुँदाखेरि सेन्ट्रलाइज हुन्छ क्या, कन्ट्रोल गरेको हुन्छ क्या। जस्तै यसले कन्ट्रोल गरेको हुन्छ, यसलाई मेसेज तपाईँले पठाउनु पऱ्यो कहाँबाट, यहाँबाट हो भने यहाँबाट यहाँ आउँछ नि, यहाँबाट यसले कन्ट्रोल गर्छ कि, सबैलाई कन्ट्रोल गर्छ यसले, सेन्ट्रलाइज हुन्छ सिस्टम। एडभान्टेज एज द एनालाइसिस अफ ट्राफिक इजी द टोपोलोजी पोजेस लेसर सेक्युरिटी रिस्क, सेक्युरिटी रिस्क चाहिँ कम हुन्छ, किन भन्दाखेरि सेन्ट्रलाइज सिस्टमले चाहिँ सबैलाई कन्ट्रोल गरिरहेको हुन्छ, त्यही भएर चाहिँ सेक्युरिटी रिस्क लो हुन्छ। डिसएडभान्टेज नेटवर्क अपरेसन डिपेन्ड्स अन द फङ्सनिङ अफ सेन्ट्रल हब, हेन्स सेन्ट्रल हब फेलियर लिड्स टु द फेलियर अफ इन्टायर नेटवर्क। भनेको सेन्ट्रल नेटवर्क यो हो, यो बिग्रियो, तर यो सबै कुनै बिग्रेका छैनन् कि, सबै कुनै बिग्रेका छैनन्, सबै चलिरहेका छन्। यो बिग्रियो भने अब गयो, कोल्याप्स हुन्छ कि, डिसएडभान्टेज हो। Also the number of nodes can be it depends on the capacity of central hub, सेन्ट्रल हब कतिको क्यापेबल छ त्यो हेरेर, त्यो बिचको कम्प्युटर कति, मैले बिचको भन्यो नि, अब त्यो कतिको पावरफुल छ त्यो हेरेर नेटवर्क कति थप्ने भनेर भन्नुपर्छ, त्यसमा डिपेन्ड हुन्छ के। द सेटअप कस्ट इज क्वाइट हाई, सेटअप कस्ट चाहिँ महँगो हुन्छ, अलिक महँगो हुन्छ अरू टोपोलोजी भन्दा। मेस टोपोलोजी सबैभन्दा उत्कृष्ट टोपोलोजी, आइडियल टोपोलोजी हो यो। मेस टोपोलोजी कस्तो खालको टोपोलोजी हो भन्दाखेरि चाहिँ हरेक कम्प्युटरमा कनेक्सन हुन्छ कि, यहाँबाट यहाँ कनेक्सन, यहाँबाट यहाँ, यहाँबाट यहाँ, यो मेस टोपोलोजी त्यस्तो हुन्छ। तर हेर्नु त स्टार टोपोलोजी हेर्नु है, यहाँबाट डाइरेक्ट यहाँ कनेक्सन छ त छैन, यहाँबाट यहाँ छ त छैन, यहाँबाट यहाँ डाइरेक्ट छ त छैन, यहाँबाट यहाँ डाइरेक्ट छ त यहाँ पनि छैन, किनभने यहाँ जानु पर्यो। तर मेस टोपोलोजीमा त्यस्तो हुँदैन। मेस टोपोलोजी चाहिँ कस्तो खालको टोपोलोजी भन्दा हरेक कम्प्युटरले हरेक कम्प्युटरसँग लिङ्क राख्नु पाउँछ, यसले यसलाई लिङ्क, यसले यसलाई, यसले यसलाई, यसले यसलाई, सबैसँग लिङ्क हुन्छ यसको। अब के फाइदा छ त भन्दाखेरि पर्सनल मेसेज पठाउनु मिल्छ कि, यहाँबाट यहाँ ट्याक्कसँगले छिटो हुन्छ। अरू टोपोलोजी जस्तो यसलाई पठाएर यसरी यसरी घुमिराख्नु पर्दैन, डाइरेक्ट यसलाई पठाउने हो भने डाइरेक्ट यहाँ ट्याक्क, यसले यसलाई डाइरेक्ट, यसले यसलाई पठाउनु छ भने यहाँ स्याट डाइरेक्ट। एडभान्टेज पोइन्ट टु पोइन्ट कनेक्सन बिट्विन इच पेयर अफ नोट्स मेक इट इजी टु आइडेन्टिफाई फल्ट प्राप्त गर्न सजिलो हुन्छ, किनभने हरेक कम्प्युटर हरेकसँग जोडिएको छ, कुनमा मेसेज गएन भनेर एउटामा बस्यो भने सबै थाहा पाउन सकिन्छ। इट क्यान ह्यान्डल हेभी ट्राफिक ह्यान्डल गर्न सक्छ, सबैले सबैमा मेसेज पठाउन मिलिसके पछाडि अरूमा प्रेसर पर्दैन, जुनमा पठाउने हो त्यसैमा जान्छ, त्यही भएर ट्राफिक धेरै हुँदैन, र ट्राफिक धेरै भए पनि यसले ह्यान्डल गर्न सक्छ। द एरेन्जमेन्ट अफ नेटवर्क नोड इज सच द्याट इज पोसिबल टु ट्रान्समिट डाटा फ्रम वान नोड्स टु मेनी अदर नोड्स एट द सेम टाइम, एकैचोटिमा पठाउन मिल्छ कि, एकैचोटिमा सबैलाई मेसेज पठाउन मिल्छ। अब यसले सबैलाई एकैचोटि मेसेज पठाउन मिल्छ, यसले सबैलाई एकैचोटि मिल्छ, यसले सबैलाई एकैचोटि मेसेज पठाउन मिल्छ, एडभान्टेज हो। प्राइभेट मेसेज पनि पठाउन मिल्छ, पोइन्ट टु पोइन्ट कनेक्सन हुन्छ, एउटाबाट अर्कोमा पोइन्ट टु पोइन्ट कनेक्सन हुन्छ। अनलाइक रिङ टोपोलोजी इन्टर नेटवर्क इज नट फेल, एउटा बिग्रियो भने त्यो स्टार टोपोलोजी रिङ टोपोलोजीको जस्तो एउटा बिग्रियो नि अब सबै फेल हुँदैन, सजिलो। रिङ टोपोलोजीको बारेमा यहाँ तल मैले भनिदिन्छु, यहाँ रिङ टोपोलोजी आउँदैछ, यहाँ छ तल। रिङ टोपोलोजीमा जस्तो चाहिँ हुँदैन। अनलाइक रिङ मल्टिपल डाटा क्यान सेन्ड, एकैचोटिमा अघि एउटा थियो नि, एउटा त्यो बस टोपोलोजी थियो नि, बस टोपोलोजीमा सिम्प्लेक्स मोड हुन्थ्यो नि, यताबाट पठायो उताबाट अनि बल्ल रिसिभ हुन्छ, यसमा त्यस्तो हुँदैन। यसमा चाहिँ टु वे कम्युनिकेसन हुन्छ, यताबाट उता पठाउनु मिल्छ, उताबाट पनि यता पठाउनु मिल्छ, एकदम टु वे हुन्छ कि, यसमा चाहिँ फोन जस्तो हुन्छ, कॉर्डलेस जस्तो हुँदैन। ओइङ इट इज कम्प्लेक्सिटी द एडमिनिस्ट्रेसन अफ मेस टोपोलोजी इज डिफिकल्ट, एडमिनिस्ट्रेसन गर्न सजिलो हुँदैन, गाह्रो छ, किन भन्दा कुन कम्प्युटरले कुन मेसेज कहाँबाट पठाइरहेको छ, गाह्रो हुन्छ, किन भन्दाखेरि सबैबाट सबैमा कम्युनिकेसन गर्न मिल्छ, त्यही भएर चाहिँ एडमिनिस्ट्रेसन गर्नलाई के हुन्छ त गाह्रो हुन्छ। लट अफ केबल, धेरैवटा केबल चाहिन्छ कि यसमा, अरू नेटवर्क जस्तो छैन। हेर्नुहोस् त, यही कम्प्युटरले कतिवटा चाहियो, 1 2 3 4वटा केबल चाहियो यसमै, यसैलाई चाहियो 4वटा, यसैलाई चाहियो 4वटा, यसैलाई 4वटा, यसैलाई, सबैलाई के चाहियो त केबल बढी चाहिन्छ, डिसएडभान्टेज कस्ट बढी हुन्छ। त्यस्तो भएपछि द अरेन्जमेन्ट वेयर इन एभ्री नेटवर्क नोड कनेक्टेड एभ्री अदर नोड्स अफ द नेटवर्क मे कनेक्ट सर्भर टु द मेजर पर्पज, बिना कामको खर्च बढी हुन्छ कि, एउटाबाट त्यति धेरै तार नचाहिने, तर त्यो तारहरू त्यहाँ युज भएकोले गर्दाखेरि के हुन्छ त भन्दाखेरि कनेक्टेड टु इज नोड्स अफ द नेटवर्क मेनी कनेक्सन सर्भ नो मेजर पर्पज नै छैन क्या, त्यसको काम छैन, तर पनि हामीले त्यो जोड्नुपर्ने हुन्छ। डिसएडभान्टेज डिफिकल्ट टु एड सम न्यू नोड्स, नयाँ थप्नु पर्यो भने त हो बहुत गाह्रो छ,
नयाँ तपाईँले यहाँ थप्नु पर्यो भने हेर्नुहोस् त कस्तो गन्जागोल छ। तपाईँले यहाँनिर एउटा थप्नु पर्यो भने सबै कम्प्युटरसँग त्यसको कनेक्सन पनि मिलाउनु पर्यो अनि जतिवटा कम्प्युटर छ त्यतिवटा केबल चाहियो क्या। अब यहाँ तपाईँले कतिवटा छ, यहाँ 5 नम्बर छ, 6 नम्बर यहाँ थप्नु पर्यो भने भएभरको सबै कम्प्युटरको केबल पनि जोड्नु पर्यो, सबैको कनेक्सन यहाँ मिलाउनु पर्यो। नयाँ थप्नु पर्यो भने चाहिँ एकदमै गाह्रो छ, डिसएडभान्टेज हो। अर्को आयो रिङ टोपोलोजी। अघि मैले रिङ टोपोलोजी भनिरहेको थिएँ। रिङ टोपोलोजी पनि यस्तो खालको टोपोलोजी हो जसमा चाहिँ हरेक कम्प्युटरहरू चाहिँ रिङ टोपोलोजीको डिसएडभान्टेज एडभान्टेज अहिले भन्छु। मैले रिङ टोपोलोजी किन भन्यो भन्दा रिङ औँठी जस्तै छ नि त, यसरी घुमाएर बनाएको छ नि नेटवर्क, डिभाइस 1 2 3 4 5 6, यो रिङ टोपोलोजी हो। यसरी घुमेर बनेको नेटवर्क टोपोलोजीले चाहिँ के भन्छ त, रिङ टोपोलोजी भनिन्छ। यसको एडभान्टेज के छ त, द कन्फिगरेसन मेक्स इट इजी टु आइडेन्टिफाई फल्ट्स इन नेटवर्क नोड्स। आइडेन्टिफाई गर्न सजिलो हुन्छ। यहाँबाट यहाँ मेसेज पठाउनु पर्ने, यहाँ क्र्यास भयो भने थाहा हुन्छ कि यो यहाँ क्र्यास भयो भने यहाँबाट मेसेज गर्ने थाहा हुन्छ। अरू टोपोलोजीमा जस्तो गाह्रो छैन। इन दिस टोपोलोजी इट्स नोड्स ह्याभ द अपर्च्युनिटी टु ट्रान्सफर डाटा। सबैले डाटा ट्रान्सफर गर्न पाउँछ। यसलाई डाटा, यसले सबैलाई डाटा ट्रान्सफर गर्न पाउँछ, यसले सबैले ट्रान्सफर गर्न पाउँछ। सजिलो छ, सबैले ट्रान्सफर गर्न पाउँछ। लेस कस्ट महँगो हुँदैन, कम कस्ट हुन्छ। मेस जस्तो अरू टोपोलोजी जस्तो गाह्रो हुँदैन, एउटै तारले काम गर्छ। ट्राफिक इज युनिडाइरेक्सनल, डाटा ट्रान्समिसन युनिडाइरेक्सनल भने एकैतिरबाट मात्रै डाटा पठाउन सकिन्छ। यहाँबाट यसरी पठाउने कि त यहाँबाट यसरी पठाउने, म दुईतिरबाट पठाउँछु भन्न मिल्दैन यहाँ। अनि त्यस्तोले कारणले गर्दा के हुन्छ, छिटो हुन्छ डाटा ट्रान्सफर। यसरी मात्रै पठाउने गएपछि त युनिडाइरेक्सनल एउटै डिरेक्सनमा मात्रै गइरहेछ क्या डाटा, यसरी घुमिरहेको छ कि त यसरी घुमिरहेको छ। यसो गरेपछि डाटा ट्राफिक हुँदैन, सजिलो हुन्छ। डाटा इज ब्रोडकास्ट एभ्रिवेयर क्यान, सबैले डाटा ब्रोडकास्ट गरेपछि सबैले रिसिभ गर्न पाउँछ। एउटालाई पठायो भने सबैले हेर्न पाउँछ। इन कम्पेरिजन टु बस अर रिङ इज बेटर एट ह्यान्डलिङ लोड ह्यान्डल गर्नलाई सजिलो हुन्छ। लोड ह्यान्डल गर्नलाई सजिलो हुन्छ, बस जस्तो गाह्रो हुँदैन। डिसएडभान्टेज के भन्छ, द फेलियर अफ सिंगल नोड्स इन द नेटवर्क क्यान कज द इन्टायर नेटवर्क फेल। एउटामा मिस्टेक भयो भने, एउटा नोड्समा समस्या आयो भने सबै पुरै नेटवर्क फेल हुन्छ कि। जस्तै यो बिग्रियो नि, यहाँबाट मेसेज आउनु भने यो 6ले मेसेजै पाउँदैन, यताबाट पठाउनु छ भने यहाँ 6ले मात्रै पाउँछ, अरूले पाउँदैन। अब यो एउटा कनेक्सन यसरी मिलेर साइकल जस्तो मिलेर बसेको हुन्छ। एउटा बिग्रियो भने सबै बिग्रियो कि भताभङ्ग भयो। त्यस पछाडि गाह्रो, यो डिसएडभान्टेज हो। नयाँ थप्नलाई गाह्रो हुन्छ, एउटामा अर्को कनेक्सन भइरहेको हुन्छ, त्यही भएर यो नयाँ थप्नलाई धेरै गाह्रो हुन्छ। डाटा सेन्ड फ्रम वान नोड टु अनदर पासेस थ्रु द अल इन्टरनेट, दिस मेक्स द ट्रान्समिसन स्लोअर कम्पेरिजन टु स्टार्टअप, द ट्रान्समिसन स्पिड ड्रप्स विथ इन्क्रिज। जति थप्दै जानुभयो नि, एउटाको मेसेज जस्तै एउटालाई मेसेज पठाउनु पर्ने हुन्छ भने सबैले पाउँदै जान्छन्। अनि जस्तै यो 1 नम्बरले 4 नम्बरलाई मेसेज पठाउनु छ भने यसरी आउँछ कि सबैले हेर्छन् कि मेसेज, 2ले पनि हेर्छ, 3ले पनि हेर्छ, 6ले पनि हेर्छ, 5ले पनि हेर्छ। यिनीहरूलाई त नचाहिएको मेसेज यसले हेर्छ क्या। अब यसलाई पठाएको मेसेज यिनीहरूलाई चाहिएको थिएन, तर यिनीहरूले पनि त्यो मेसेज हेर्छन् कि। अब डिसएडभान्टेज त्यसो गरिसकेपछि के हुन्छ, फेरि यसले हेर्छ, फेरि त्यहीँनिर ट्राफिक अलिकति जेनेरेट भयो, फेरि यसले हेर्छ, अलिकति ट्राफिक जेनेरेट, अनि धेरैवटा कम्प्युटर थप्नु भयो भने त त्यो गाह्रो हुन्छ। डिसएडभान्टेज हो। डाटा पासेस अननेसेसरीली नचाहिने नोट्सहरूमा नचाहिने कम्प्युटरलाई पनि 4 नम्बरलाई पठाएको मेसेज 2 र 1 3 4 5 सबैले हेर्छन् कि। अनवान्टेडहरूले हेऱ्यो भने त्यो के हुन्छ भन्दाखेरि डाटा पासेस भन्दा नचाहिनेले डाटा किन हेर्ने, डिसएडभान्टेज हो। कम्बिनेसन अफ डिफ्रेन्ट टोपोलोजिज, यो हाइब्रिड टोपोलोजी किन बनाएको त हाइब्रिड टोपोलोजी भन्दाखेरि हरेक नेटवर्किङ टोपोलोजीहरुमा भएको एडभान्टेजलाई चाहिँ के गर्न त एडभान्टेजलाई गेन गर्नलाई के जुन टोपोलोजीमा जे जे एडभान्टेज छ त्यो लिएर चाहिँ टोपोलोजी बनाउने काम केले गर्छ त हाइब्रिड टोपोलोजी गर्छ। हेर्नु त यहाँ स्टार टोपोलोजी छ, यहाँ रिङ टोपोलोजी छ, यहाँ बस टोपोलोजी छ। सबै टोपोलोजीलाई कम्बाइन गर्यो भने के हुन्छ त हाइब्रिड टोपोलोजी बन्छ। एडभान्टेज के हो त हाइब्रिड टोपोलोजी कम्बाइन्स 2 or more टोपोलोजी एन्ड मिन्स टु रिप देयर एडभान्टेज। सबैको फाइदा लिने के जुन टोपोलोजीमा जे फाइदा छ त्यो लिनको लागि चाहिँ हाइब्रिड टोपोलोजी बनेको। क्यान बी मोडिफाइड एज पर रिक्वायरमेन्ट, जस्तो रिक्वायरमेन्ट छ त्यही अनुसार मोडिफाई गर्न सकिन्छ। एक्सट्रिमली फ्लेक्सिबल हुन्छ, जस्तो जुन टोपोलोजीको फाइदा छ त्यसलाई चाहिँ अलिक प्रमोट गर्न सकिन्छ, जुनको कम फाइदा छ त्यसलाई चाहिँ अलिकति कम राख्न सकिन्छ। इट इज भेरी रिलायबल हुन्छ यो चलाउनलाई
रिलायबल छ। डिसएडभान्टेज एक्सपेन्सिभ, महँगो छ। सबै टोपोलोजीको बारेमा ज्ञान भएको मान्छे चाहियो है, त्यस्तै खालको टेक्निसियन चाहियो। एक्सपेन्सिभ छ नेटवर्क। अब नेटवर्कको अब केबलहरू धेरै चाहियो, मोडमहरू चाहियो। स्टार टोपोलोजी राख्नुहुन्छ भने हबहरू चाहियो। के छ त डिसएडभान्टेज, महँगो छ। डिसएडभान्टेज भेरी कम्प्लेक्स हुन्छ क्या, गाह्रो, सबै ज्ञान भएको मान्छे चाहिन्छ। कुन कहाँ के कुन कम्प्युटर बिग्रेको छ भनेर पत्ता लगाउन बहुत धेरै गाह्रो हुन्छ। देयर इज चेन्ज हार्डवेयर इन अर्डर टु, अब हार्डवेयर चेन्ज भयो भने एउटा पुरै टोपोलोजी, जस्तै एउटा स्टार टोपोलोजी बनाउनु छ, हब राख्नु भएको छ, अब त्यो स्टार टोपोलोजीमा नयाँ कम्प्युटर थप्नु भने हबको पावर पनि थप्नुपर्छ क्या, हार्डवेयरहरू त्यहाँबाट चेन्ज गर्नुपर्छ। अब युजली हाइब्रिड आर्किटेक्चर आर युजली लार्ज इन स्केल, सो दे रिक्वायर लट अफ यो लार्ज हुन्छ, ठुल्ठुलो स्केलमा हुन्छ कि हाइब्रिड टोपोलोजीहरू। त्यही भएर यो टोपोलोजीहरू बनाउनको लागि चाहिँ के चाहिन्छ त भन्दाखेरि धेरै नम्बरमा ट्यालेन्टेड मेन पावर होइन, टेक्निसियनहरू चाहिन्छ, अनि केबल पनि धेरै चाहिन्छ क्या यसमा। डिसएडभान्टेज हो। आज हामीले के पढ्यौँ त, सुरुदेखि हेरौँ है। आज हामीले पढ्यौँ बस टोपोलोजीको फाइदा बेफाइदा, बस टोपोलोजी कस्तो छ, कस्तो हुन्छ, फाइदा बेफाइदा, ट्री टोपोलोजीको एडभान्टेज डिसएडभान्टेज, अनि स्टार टोपोलोजीको एडभान्टेज डिसएडभान्टेज, मेस टोपोलोजीको एडभान्टेज डिसएडभान्टेज, रिङ टोपोलोजीको एडभान्टेज डिसएडभान्टेज र हाइब्रिड टोपोलोजीको एडभान्टेज डिसएडभान्टेज, र ती टोपोलोजीहरू भनेका के हुन्, के काम गर्छन् ती टोपोलोजीहरूले, कसरी युज गर्ने भनेर हामीले पढ्यौँ। यस्तै अब कोर्ससँग सम्बन्धित रिलेटेड भिडियोहरू तपाईँलाई चाहिन्छ भने मेरो युट्युब च्यानललाई लाइक र सब्सक्राइब गर्नुहोला। मैले अरू नोटहरू पनि तपाईँहरूको लागि राखिदिने नै छु। हस्, धन्यवाद, थ्याङ्क यू।